डिस्ट्रिब्युसनलाई इक्वल पार्ट्समा 2 इक्वल पार्ट्समा डिभाइड गर्नुको लागि कतिवटा पोइन्टहरु चाहिन्छ only one there is only one point त्यसलाई भन्छ मिडियन यो पढिसकेका छौं हामीले नम्बर अफ आइटम्स smaller than median and larger than median are equal number of items है how many items are smaller than median and larger than median यो कति median भन्दा ठूलो median भन्दा सानो आइटमहरु कति छ भन्दा इक्वल छ यता 10 आइटम छ भने उता पनि 10 आइटम नै हुन्छ यो चाहिँ median भयो तर आज हामी के पढ्दै छौं अब पार्टिसन भ्यालुज partition values मैले सुरुमै भनिसके median is also a partition value it divides the distribution into two equal parts र यसमा हामीले पढ्नु पर्ने फर्स्टमा यो median नै यो फर्स्टमा त तर हामीले पहिले गरिसक्यौ त्यो भएर त्यो चाहिँ सेन्ट्रल टेन्डेन्सीमा बीचमा पर्ने एउटा सिंगल भ्यालु भएर त्यसलाई हामीले पार्टिसन भ्यालु हुँदा हुँदै पनि त्यसलाई सेन्ट्रल टेन्डेन्सी भ्यालु एभरेज भनेर एभरेजमै पढिसकेका छौं भने नेक्स्टमा छ क्वार्टाइल्स यसलाई प्लुरल फर्ममा लेखिया छ किन भन्दा देयर आर मोर देन वन क्वार्टाइल एक भन्दा बढी हुन्छ त्यही भएर क्वार्टाइल्स लेखिया छ र क्वार्टाइल्स these are denoted by qi यसलाई नोटेसन qi ले गरिन्छ भने यो i को भ्यालु कति कति हुन्छ त भन्दा i equal to 1 2 3 किन यस्तो भयो भने क्वार्टाइल्स they divide the distribution यो ascending order मा फेरि डिसेन्डिङ हुँदैन यसमा है जहिले पनि क्वार्टाइल डिसाइल पर्सेन्टाइल यो पार्टिसन भ्यालुजहरुमा हामीले यो डिस्ट्रिब्युसनलाई कसरी अरेन्ज गरेको हुनुपर्छ एसेन्डिङ अर्डरमा स्मल टु लार्जर भ्यालुमा हामी जानु पर्ने हुन्छ र अरेन्ज गरेको डेटालाई 4 इक्वल क्वार्टाइल चाहिँ कसरी आएको हो यो वर्ड भन्दा क्वार्टरबाट क्वार्टाइल भएको क्वार्टर मिन्स 1/4 है क्वार्टर मिन्स के रहेछ 1/4 त्यो भएर 4 इक्वल पार्ट्समा डिभाइड गर्ने यो पार्टिसन भ्यालुहरुलाई चाहिँ के भन्छ क्वार्टाइल्स भन्छ how many quartiles should be there to divide the distribution into 4 equal parts 3 तीनवटा हुनु पर्छ यो तीनवटा पोइन्टहरुले तीनवटा भ्यालुहरुले के गर्छ डिस्ट्रिब्युसनलाई 4 इक्वल पार्ट्समा डिभाइड गरिदिन्छ र यो क्वार्टाइल इनहरु चाहिँ क्वार्टाइल हो यसलाई फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल थर्ड क्वार्टाइल भन्छ फर्स्ट क्वार्टाइल इट इज डिनोटेड बाइ q1 second quartile is denoted by q2 and third quartile is denoted by q3 q1 q2 and q3 so I takes the values 1 2 and 3 भनेर माथि लेख्नुको कारण चाहिँ के रहेछ यो क्वार्टाइलहरु चाहिँ कतिवटा हुन्छ तीनवटा हुन्छ q1 q2 र q3 भयो है र which one is smallest among these quartiles भनेर हेर्दा यो लेफ्ट ह्यान्ड साइडको भ्यालुहरु के छ स्मल छ र राइट ह्यान्ड साइडको भ्यालुहरु चाहिँ लार्ज भ्यालुहरु चाहिँ राइट ह्यान्ड साइडमा छ किनभने अरेन्ज गरेर राखेको छ अलरेडी मैले भनिसकेको छु है त्यो भएर q1 is less than q2 is less than q3 जहिले पनि q1 को भ्यालु सानो हुन्छ q3 सबैभन्दा ठूलो हुन्छ त्यो भएर q1 लाई के पनि भन्छ फर्स्ट क्वार्टाइल or lower quartile त्यसले यो q1 को भयो है त्यसपछि q2 since it lies exactly at the middle यसमा हेर त q1 भन्दा सानो आइटमहरु पार्टहरु हेर्ने भने यो 1 2 टु पार्ट्स चाहिँ सानो छ टु पार्ट्स ठूलो छ त्यो भनेको इट लाइज एक्ज्याक्टली एट द सेन्टर बीचमा बस्छ त्यो भएर यसलाई सेकेन्ड क्वार्टाइल or median है यो q2 लाई के पनि भन्छ सेकेन्ड क्वार्टाइल त हो नै सँगसँगै यो मिडियन पनि हो किनभने इट लाइज एट द सेन्टर ठीक बीचमा पर्छ यता 50% आइटम उता 50% आइटम यता टु पार्ट्स उता टु इक्वल पार्ट्स गर्दाखेरि ठीक बीचमा हुन्छ यो त्यस्तै q3 this is third quartile र यसको भ्यालु हाईएस्ट यो क्वार्टाइलहरुमा सबैभन्दा ठूलो भ्यालु धेरै भ्यालु हुने भएको हुनाले टपमा पर्ने भएर यसलाई के पनि भन्छ अपर क्वार्टाइल पनि भन्छ अपर क्वार्टाइल
है ल अब पर्सेन्टेजको कुरा गर्ने हो भने र रेसियोको पार्टको कुरा गर्ने हो भने Q1 divides the distribution into 1:2 ratio. यो साइडमा लेफ्ट ह्यान्ड साइडमा 1 पार्ट र राइट ह्यान्ड साइडमा 1 2 3 पार्ट्स सरी 1:3 है 1:2 हैन 1:3 रेशियोमा डिभाइड गर्छ। त्यस्तै Q2 ले चाहिँ यता 2 उता 2 भनेको रेशियो कति हुने भयो 1:1 हुने भयो इक्वल है 2:2 भनेको 1:1। Q3 डिभाइड्स 3:1 रेशियो द डिस्ट्रिब्युसनलाई चाहिँ 3:1 को रेशियोमा डिभाइड गर्छ। पर्सेन्टेजको कुरा गर्ने भने इच पार्ट्स मा चाहिँ कति पर्सेन्ट आइटमहरु हुन्छ यो त होल 100% भनेर मान्यो भने यो 4 ले डिभाइड गर्दा 25% 25 25 25 25% आइटमहरु चाहिँ इच पार्टमा हुन्छ क्वार्टाइलले डिभाइड गरेको पार्टहरुमा। ल क्वार्टाइल भनेको यो हो र यही कन्सेप्ट हामी केमा पनि युज गर्छौं डिसाइलमा अनि त्यसपछि पर्सेन्टाइलमा पनि युज गर्छौं। अब यो डिसाइल र पर्सेन्टाइलको पनि म एकैपटक यो कन्सेप्टलाई क्लियर गर्छु त्यसपछि मैले फर्मुला एकैपटक लेख्छु है। एकैपटक भनेको मतलब मैले एउटा कुनै पार्टिसन भ्यालु एउटाको फर्मुला लेखे भने त्यही प्याटर्नबाट अरु बाँकी रहेको फर्मुलाहरु पनि लेख्न सकिन्छ। म आफै लेखौँला भ्याए भने नभएदेखि म तिमीहरुलाई लेख्न लगाउँछु आफै है। एउटाको चाहिँ म क्लियरली डिटेल फर्मुला लेखिदिन्छु अनि बाँकी चाहिँ त्यसमा के चेन्ज ल्याउनु पर्छ त्यही अनुसार म गरौँला। ल यो चाहिँ क्वार्टाइलको कन्सेप्ट भयो है। म अब डिसाइलको कन्सेप्ट पनि म अहिले नै दिइहाल्छु अनि त्यसपछि फेरि फर्मुला एकैपटक लेखौँला है। मैले यसलाई मेटाइदिउँ ल सर DI एकैछिन है DI यसलाई हामी IJK भनेर पनि लेख्न सक्छौं। एकैपटक लेख्दाखेरि QI DJ र अर्को पर्सेन्टाइलमा चाहिँ PK भनेर लेखिन्छ है। भनेको IJK भनेर किनभने यो सफिक्समा पनि नोटेसन फरक लेखौं भनेर त्यो गर्ने चलन छ तर मैले अब तिमीहरुलाई कन्फ्युजन हुन सक्छ त्यही भएर मैले I नै लेख्छु तर I टेक्स द भ्यालु फ्रम 1 2 3 अप टु कहाँसम्म जान्छ 9 सम्म किनभने डिसाइल डिवाइड्स द डिस्ट्रिब्युसन arrange distribution into 10 equal parts so there are 9 points 10 वटा इक्वल पार्टहरुमा डिवाइड गर्नको लागि पोइन्टहरु चाहिँ कतिवटा हुन्छ 9 वटा हुन्छ है। यो ठीक बीचमा पर्ने पोइन्ट भयो भने 1 2 3 4 5 6 7 8 9 अब यो सबै पार्टहरु हेर्ने हो भने 10 पार्ट्सहरुमा डिवाइड भयो है। र ठीक बीचमा पर्ने पोइन्ट जुन हुन्छ यसलाई ल मानौ न यहीबाट स्टार्ट गरौँ। यो फर्स्ट पोइन्ट यो डिसाइलहरु मध्येको फर्स्ट डिसाइल हो यो यसलाई हामी D1 ले डिनोट गर्छौं। यो के रहेछ फर्स्ट डिसाइल D1 त्यस्तै D2 सेकेन्ड डिसाइल त्यस्तै थर्ड फोर्थ गर्दै यो डिसाइलहरु चाहिँ कहाँसम्म जान्छ यसरी यो D2 D3 D4 D5 D6 D7 D8 र D9 पार्ट्सहरु हेर्ने हो भने कतिवटा छ 1 2 3 4 5 10 पार्ट्स छ तर पोइन्टहरु जम्मा कति भयो 9 पोइन्ट्सहरु हुन्छ। त्यही 9 पोइन्ट्सहरुलाई नै के भन्छौं हामी डिसाइल भन्छौं। त्यस्तै यो चाहिँ के हो फिफ्थ डिसाइल भन्दा सानो आइटम कति पर्सेन्ट छ हेर त पर्सेन्ट भन्दा पनि पार्ट कति छ 1 2 3 4 5 पार्ट्स चाहिँ सानो छ भने 1 2 3 4 5 पार्ट्स चाहिँ ठूलो छ त्यसले गर्दा इट लाइज एट द सेन्टर ठीक बीचमा पर्छ। त्यो भएर यसलाई केसँग हामी लिन सक्छौं मिडियनसँग इक्वल हुन्छ। इक्वल नै हुन्छ यो एक्ज्याक्टली मिडियन नै हो यो मिडियन र फिफ्थ डिसाइल चाहिँ सेम। त्यस्तै क्वार्टाइलमा चाहिँ Q2 र मिडियन सेम हो है। त्यो फर्मुलाबाट हामीले पनि Q2 को फर्मुला र मिडियनको फर्मुला एप्लाई छुटाछुटी गर्यो भने पनि भ्यालु सेम आउँछ। त्यस्तै यो चाहिँ के भयो 9th डिसाइल भयो। अब पार्ट्सहरु त भइहाल्यो इक्वल 10 पार्ट्समा डिवाइड हुन्छ। पर्सेन्टेजको कुरा गर्ने हो भने यो एभ्री इच पार्टमा चाहिँ कति पर्सेन्ट आइटमहरु हुन्छ यसमा
10% आइटम हुन्छ, सबैमा 10% हुन्छ। र D1 भन्दा स्मल सानो आइटम चाहिँ कति पर्सेन्ट हुन्छ यसमा हेर त। D1 भन्दा सानो आइटम 10% र D1 भन्दा ठुलो आइटम चाहिँ कति पर्सेन्ट हुन्छ यसमा 90% हुन्छ। यो मात्रै हैन, यिनीहरु यो बाँकी रहेको सबै के छ D1 भन्दा ठुलो आइटमहरु, लार्ज आइटमहरु चाहिँ कति छ 90%। 1 2 3 4 गर्यो भने 9 पार्टहरु चाहिँ माथि छ। D2 भन्दा सानो आइटम 20% र त्यो भन्दा ठुलो 80% हुन्छ, टोटलमा 100। D3 भन्दा स्मल आइटम 30% र लार्ज आइटमहरु चाहिँ 70% हुन्छ। यो डिसाइलको कुरा भयो। अझै तिमीहरुलाई मोस्ट इम्पोर्टेन्ट, मैले यसलाई यतिमै यो चाहिँ मेटाइदिन्छु। मोस्ट इम्पोर्टेन्ट एउटा चाहिँ क्वार्टाइल भयो भने अर्को चाहिँ अलि बढी इम्पोर्टेन्ट डिसाइल पनि आउँछ कहिलेकाहीँ, यो फर्दर एप्लाई पनि हुन्छ, नहुने होइन, तर अझै मोस्ट इम्पोर्टेन्ट भनेको पर्सेन्टाइल छ अझै है। पर्सेन्टाइल भन्ने अर्को पार्टिसन भ्यालु छ, त्यसलाई म अलिकति डिटेलमा भन्नुपर्ने हुन्छ, त्यो भन्छु, त्यसपछि म फर्मुलामा जान्छु है। थर्डमा यो तपाईले जुन लेखाइराख्नु भएको छ यो इम्पोर्टेन्ट छैन र? छ नि, यो त ब्याकग्राउन्ड भयो। यो नबुझ्ने हो भने अनि कसरी पर्सेन्टाइल डिसाइल क्वार्टाइल भनेर कसरी बुझ्ने? मैले त अहिले तिमीहरुलाई के गर्दै एकदम बेसिक कुराहरु भनिरहेको छु है। हैन, तपाईले लेखे बित्तिकै मिटाइदिनु भयो कि, त्यही भएर लेख्नै पाएन। ए हैन, यो बुझ्दा मात्रै भयो। यो कोही एक्जाममा यो लाइन बनाएर त्यसपछि त्यसलाई डिस्क्राइब गर्नुपर्ने त्यस्तो कुराहरु चाहिँ हुँदैन। लाइन भन्दा नि सर तपाईले त्यो लाइनमा इन्डिकेट गर्नुभएको छ नि, त्यो बुझ्नको लागि लेख्न खोजेको थियौँ कि, त्यही भएर। ए ठीक छ, हैन म त्यो पठाइदिउँला, म भिडियो नभए भिडियो रेकर्डमा पनि छ, त्यहाँबाट नि हेर्न सकिन्छ। हस् सर। पर्सेन्टाइल PI 1 2 3 पर्सेन्टाइल भन्ने बित्तिकै पर्सेन्टबाट पर्सेन्टाइल भएको हो यो है। डिसाइल चाहिँ यो डिकेड हैन, डेसी भन्ने हुन्छ नि, त्यो चाहिँ 10 सँग रिलेटेड कुराहरु हो त्यो। क्वार्टर 1/4 भयो, 1/10 भयो डेसी भने। त्यसपछि पर्सेन्टाइल यो पर्सेन्टबाट आयो, पर्सेन्ट भनेको 100 आउट अफ 100 भन्ने बुझ्छौं हामी। त्यो भएर डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्ट्समा डिभाइड गर्ने पार्टिसन पोइन्टहरुलाई चाहिँ के भन्छ? पर्सेन्टाइल भन्छ। पर्सेन्टाइल्स, यो पर्सेन्टाइल चाहिँ डिसाइल्स भने जस्तै यो पनि प्लुरल फर्ममा हुन्छ, एउटा मात्रै पर्सेन्टाइल हुँदैन, धेरै हुन्छ। कतिवटा पर्सेन्टाइलहरु हुनुपर्छ होला यसलाई 100 इक्वल पार्ट्समा डिभाइड गर्नको लागि। एउटा डिस्ट्रिब्युसनलाई 100 पार्ट्समा डिभाइड गर्नको लागि कतिवटा पोइन्टहरु चाहिन्छ? पार्टिसन पोइन्टहरु 99 है, अघि पनि गरिसकेको छ। 4 इक्वल पार्ट्समा डिभाइड गर्न 3 पोइन्ट्स, 10 इक्वल पार्ट्समा डिभाइड गर्न 9 पोइन्ट्स भने 100 इक्वल पार्ट्समा डिभाइड गर्नको लागि कतिवटा पोइन्टहरु हुन्छ? 99 पोइन्ट्सहरु हुन्छ भने यो पार्टिसनहरु यस्तो सानो, एकदमै सानो पार्टिसन, एकदम नजिक नजिक हुन्छ यिनीहरु है। र ठीक बीचमा एउटा पोइन्ट हुन्छ, पार्टिसन पोइन्ट हुन्छ, त्यो बीचमा पर्ने पार्टिसन यो पर्सेन्टाइललाई चाहिँ P50 भन्छ भने सुरुकोलाई P1 P2 P3 यस्तो हुँदै जान्छ है यो पर्सेन्टाइलमा चाहिँ। अनि लास्टमा आउने पर्सेन्टाइल चाहिँ कति होला? P99 हो, त्यो भन्दा अगाडि आउने P98 हो, यसरी हुन्छ है। अब यसमा यो कन्सेप्ट एकदमै क्लियर हुने है। यहाँनिर चाहिँ म अब भन्दैछु, किनभने यो भन्दा पछाडी क्वेशन कसरी सोध्छ भने, हामीलाई एक्जाममा कसरी सोध्छ भने यो पर्सेन्टाइल क्याल्कुलेट गर भनेर चाहिँ एकदम कमै मात्रै सोध्छ है। भनेको जस्तो 30th पर्सेन्टाइल क्याल्कुलेट गर भनेर सोध्यो भने त्यो एकदमै सिम्पल क्वेशन हो, एकदमै सिम्पल क्वेशन हो। त्यो भन्दा सजिलो क्वेशन नै छैन अब है। तर तिमीलाई कसरी सोध्छ भन्दा त्यो 30th पर्सेन्टाइल हो भन्ने कुरा नै हामीले पहिल्यै सुरुमा के गर्नुपर्ने हुन्छ? त्यसलाई एनालाइसिस गरेर बुझेर त्यो 30th पर्सेन्टाइल हो भन्ने क्लियर भएपछि अनि बल्ल P30 रहेछ यो भनेर त्यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। पहिले सुरुमै P30 फाइन्ड गर भनेर दिँदैन है, किनभने क्वेशनहरु हामी हेरौँला, हामीले बुकमा भएको क्वेशनहरु पनि त्यस्तै टाइपको छ, त्यो पछि हेरौँला। त्यही भएर एउटा कन्सेप्ट के क्लियर हुनुपर्छ भने, जस्तो यसमा हेर त, यो P1 भन्दा सानो आइटमहरु कति पर्सेन्ट छ भनेर बुझ्नु भन्दा पहिला यो प्रत्येक पर्सेन्टाइलले यो बीच-बीचमा पार्टिसन त गरेछ नि। अघि डिसाइलको बीचमा एउटा सेक्सनको के भन्छ बीचमा कति पर्सेन्ट आइटम हुन्छ भनेको थिएँ नि मैले। डिसाइलमा दुईवटा डिसाइल कन्सिक्युटिभ डिसाइलको बीचमा कति पर्सेन्ट आइटम छ भनेर मैले अघि भनेको थिएँ, 10% हुन्छ भनेको थिएँ नि मैले
है, किनभने 10 इक्वल पार्ट्स हुन्छ। 100% लाई 10 पार्ट्समा डिभाइड गर्दा एभ्री पार्टमा चाहिँ कति पर्ने भयो, 10% आइटमहरू हुने भयो है। 10% को ग्यापमा हुन्छ भने यहाँ चाहिँ के हुन्छ, पर्सेन्टाइलहरू 100 पार्ट्समा डिभाइड गर्ने भएको हुनाले 100% लाई 100 पार्ट्समा डिभाइड गर्दा एउटा पार्टमा कति हुन्छ, 1% हुन्छ है। त्यो भएर P1 यो बीचमा पनि यसमा पनि 1% छ, यसमा 1% छ भनेको प्रत्येक पार्टमा चाहिँ कति कति पर्सेन्ट छ, यहाँ पनि कति छ, 1% छ है। त्यसो हो भने P1 भन्दा सानो आइटम कति पर्सेन्ट छ हेर त यसमा, लेस देन P1 भनेको कति पर्सेन्ट आइटम छ, 1%। लेस देन P2 कति पर्सेन्ट छ, कति पर्सेन्ट छ, लेस देन स्मलर देन P2 2%, 2%। स्मलर देन P3 3%, 3%। यहाँनिर कुनै एउटा पोइन्ट होला ल, P40 भन्ने, स्मलर देन 40 P40 चाहिँ कति पर्सेन्ट हुन्छ, 40%, 40% हुन्छ भने P98 भन्दा सानो आइटम कति पर्सेन्ट छ होला, P98 सर, हो 98, P98 भन्दा सानो आइटम 98% हैन, 98% छ। अनि P1 भन्दा लार्ज आइटमहरू कति पर्सेन्ट छ त्यसो भए, 99, 99। P1 भन्दा ठुलो आइटम कति पर्सेन्ट छ, 99% छ। P99 भन्दा सानो आइटम कति पर्सेन्ट छ, त P99 भन्दा सानो त सर 1% हुन्छ होला नि, सरी होइन 99, 98। P99 भन्दा सानो स्मल आइटमहरू 99% नै छ भने P99 भन्दा ठुलो आइटमहरू 1% छ। यो छेउमा पनि 1% छ नि हैन। P99 भन्दा ठुलो आइटम 1% छ भने त्यो भन्दा सानो आइटम 99% छ। 98 भन्दा सानो भन्नुभयो, त्यसो भए त सर 2% भएन, 98 to 99 99 भन्दा सानो आइटम कति पर्सेन्ट, P99 99 भन्दा त सर 1% भएन। यो 99 भन्दा यता चाहिँ स्मल आइटमहरू छ भने यता चाहिँ लार्ज आइटमहरू छ। 99 भन्दा सानो आइटम कति पर्सेन्ट भयो, 99%। त्यो भन्दा लार्ज आइटम 1% हो। क्लियर छ? यस सर। अब त्यसो भएदेखि मलाई एउटा पार्टिसन भनेको त P1 P2 P3 गर्दै अप टु कहाँसम्म जाने रहेछ, P99 सम्म जाने रहेछ हो। 99 सम्म जान्छ, कुनै बीचमा कुनै छोड्दैन है। यहाँ लेख्दाखेरि छुटेको सबै लेख्न भ्याइँदैन। क्वार्टरमा 4वटा 3वटा थियो, 3वटा मात्र लेखियो। डिसाइलमा 10वटा थियो, त्यो पनि लेखिहालियो। तर यसमा चाहिँ 99 लेख्न सकिँदैन सबै है, बीचमा सबै छ भनेको 1 अप टु 99 सबै पर्सेन्टाइलहरू छ। अब मलाई एउटा कुरा के भन भने त्यो कुन चाहिँ पर्सेन्टाइल हो, जुन भ्यालु भन्दा जुन पर्सेन्टाइल भन्दा सानो आइटम चाहिँ 70% होस्। त्यो पर्सेन्टाइल भन्दा सानो आइटम 70% हुने पर्सेन्टाइल कुन हो सर? P70। P70 हो? हजुर सर, P70 हो। P70। अनि त्यो कुन चाहिँ पर्सेन्टाइल, त्यो पर्सेन्टाइल त्यो भ्यालु भन्दा ठुलो आइटम 40% हुने। सर P40। सर 40% भन्नुभयो, P60 हुन्छ, P60। 40% त्यो कुन पर्सेन्टाइल जुन त्यो भ्यालु भन्दा ठुलो आइटम 40% होस्, त्यो कुन पर्सेन्टाइल? P60। ल यो कन्सेप्ट हामीलाई क्लियर भयो भने मात्रै हामीले अब पछाडिका न्युमेरिकलहरु, यो पर्सेन्टाइलसँग रिलेटेड न्युमेरिकलहरु चाहिँ हामी गर्न सक्छौं है। यो कन्सेप्ट, त्यही कन्सेप्ट हो मैले यो क्लियर गराउन खोजेको। यो कुरा चाहिँ याद गरिराख, पछि न्युमेरिकल गर्ने बेलामा चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट है। यो P40 अघि मैले भन्दै थिएँ, त्यो कुन चाहिँ भ्यालु, कुन चाहिँ पर्सेन्टाइल हो त्यो जुन भन्दा ठुलो आइटम चाहिँ कति पर्सेन्ट होस्, 40%। ठुलो आइटम 40% भनेको सानो चाहिँ कति हुनु पर्यो, स्मल आइटम कति पर्सेन्ट हुनु पर्यो, 60%। किन टोटलमा चाहिँ कति छ, यो 100% हुनु पर्यो है। त्यो भएर यो 40% लार्ज आइटम भनेर दिएको छ भने पनि यो कुन हो, यो चाहिँ
P60 हो किन भन्दा यसको स्मल आइटम चाहिँ कति पर्सेन्ट छ 60% छ भनेको पर्सेन्टाइलको पोजिसन यो जुन नम्बर आएको छ नि सफिक्समा 50 40 3 2 1 भने पोजिसन भयो पर्सेन्टाइलको यो पर्सेन्टाइलको पोजिसन केले डिटरमाइन गर्छ हाउ मेनी आइटम्स आर स्मलर हाउ मेनी भनेको नि हाउ मच पर्सेन्ट भनौँ न आइटम्स आर स्मलर देन दैट भ्यालु ले डिटरमाइन गर्छ यसको पोजिसन P30 भनेर आयो भने 30% आइटम स्मलर P45 भनेर आयो भने 45% आइटम स्मलर है जहिले पनि सानोमा आउनु पर्यो के त्यो पर्सेन्टाइलको पोजिसन डिटरमाइन गर्नको लागि त्यो पर्सेन्टाइल भन्दा सानो आइटम कति पर्सेन्ट छ मात्रै त्यति थाहा भयो भने हामीले पर्सेन्टाइलको पोजिसन इजिली हामीले डिटरमाइन गर्न सक्छौं त्यो भएर यो पर्सेन्टाइलको पोजिसन थाहा पाउनको लागि त्यो भन्दा सानो आइटम कति पर्सेन्ट छ भन्ने कुरा थाहा हुनुपर्छ अघि मैले यहाँ भने 40% लार्ज आइटम हुने पर्सेन्टाइल कुन हो भन्यो भने P40 भन्यो भने त रङ भइहाल्यो किन भन्दा त्यो पोजिसन थाहा पाउनको लागि त त्यो भन्दा सानो आइटम कति पर्सेन्ट छ थाहा हुनुपर्छ है अघि मैले लार्ज आइटम भनेको थिएँ नि 40% त्यसमा स्मल आइटम कति छ त 40% लार्ज छ भने स्मल 60% छ त्यो भएर 60% स्मल आइटम हुने पर्सेन्टाइल कुन हो P60 त्यसरी आइडेन्टिफाई गरिन्छ है यो मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट छ तिमीहरुको लागि एक्जाममा सोध्ने क्वेशनहरु पनि प्राय यस्तै टाइपको सोधेको हुन्छ अहिले मैले भनेको जस्तो इजी पनि हुँदैन अझै है अझै मैले त एकदम बेसिक कन्सेप्टको कुरा गरिरहेको छु अहिले त्यो भन्दा लार्ज आइटम त्यो भन्दा स्मल आइटम भनिरहेको छु हैन त्यहाँ चाहिँ अब टप अथवा पुअर हैन पुअरेस्ट रिचेस्ट यस्तो टाइपको क्वेशनहरु टर्महरु त्यहाँ राखेको हुन्छ त्यसलाई पनि थोरै मोडिफाई गरेर हामीले चाहिँ यो प्र्याक्टिकल के भन्छ लेभलमा ल्याएर त्यसपछि यो बनाउनै पर्ने हुन्छ लाइन बनाएर त्यसपछि त्यो पार्टिसन भ्यालुहरु यो पर्सेन्टाइलहरु चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है त्यो टाइपको क्वेशनहरु चाहिँ एक्जाममा धेरै सोध्ने गर्दछ त्यो भएर पनि तिमीहरुलाई यो मैले अलिकति एउटा पुरै क्लास नै यसैको बेसिक कन्सेप्टको लागि भनेर मैले छुट्याएँ है अब फर्मुलाहरु चाहिँ आज लेख्न भ्याइएन अब भ्याइदैन मैले भोलिको क्लासमा अब यो कुनै डिस्क्रिप्सन नगरिकन डाइरेक्टली के गर्छु यो क्वार्टाइलको म सबै टोटली डिटेल फर्मुला लेखाउँछु है क्वार्टाइलको चाहिँ इन्डिभिजुअल सिरिजमा कसरी गर्ने डिस्क्रिटमा कसरी गर्ने त्यसपछि यो कन्टिन्युअस सिरिजमा कसरी गर्ने यो कुराहरु चाहिँ म पुरै टोटली लेखाइदिन्छु त्यो लेखाएपछि त्यही कन्सेप्टको आधारमा चाहिँ तिमीहरुले डिसाइल र पर्सेन्टाइलको पनि फर्मुलाहरु आफै पनि बनाउन सक्छु किनभने त्यो स्लाइटली केही त्यो टर्महरु नोटेसनहरु चेन्ज गरिदियो भने फेरि अरु प्रोसेस एक्ज्याक्टली सेम हो फेरि यसमा पनि जुन मिडियनको प्रोसेस थियो मिडियन हामीले जसरी फाइन्ड गरेका थियौं क्याल्कुलेट गरेका थियौं त्यो प्रोसेसहरु लेखेका थिए मैले मिडियनको एक्ज्याक्टली सेम प्रोसेस हो क्वार्टाइल डिसाइल र पर्सेन्टाइलको किन भन्दा मिडियन इज अल्सो अ पार्टिसन भ्यालु क्वार्टाइल डिसाइल एन्ड पर्सेन्टाइल दे आर अल्सो पार्टिसन भ्यालु मिडियन सिंगल हुन्छ बीचमा हुन्छ त्यो भएर त्यसलाई पार्टिसन भन्दा पनि अझै केमा लगेर राख्दियो सेन्ट्रल भ्यालुमा एभरेजमा लगेर राख्दियो त्यसलाई काउन्ट गर्दियो भने यिनीहरु चाहिँ एभरेज भयो किन भन्दा यसमा धेरै नम्बरहरु पार्टिसन भ्यालुहरु हुन्छ एउटा मात्र सिंगल हुँदैन त्यो पनि बीचमा हुँदैन त्यसले त्यो भएर यिनीहरुलाई पार्टिसन भ्यालु भनेर छुट्टै राखिदिएको तर प्रोसेस चाहिँ एक्ज्याक्टली सेम हो क्वार्टाइल मिडियनको लागि फर्स्टमा एरेन्ज गर्नुपर्छ आइटमहरु क्वार्टाइल डिसाइल पर्सेन्टाइलमा पनि पर्छ त्यसपछि मिडियन इक्वल टु n+1/2 ts आइटम गर्नु पर्थ्यो भने क्वार्टाइल्समा पनि एक्ज्याक्टली सेम हो तर क्वार्टाइल तीनवटा हुन्छ एउटा मात्रै हुँदैन त्यो भएर तीनवटाको लागि छुट्टा छुट्टै फर्मुला हुन्छ तर सिमिलर फर्मुला छ n+1 भन्ने त्यहाँ पनि छ मिडियनमा n+1/2 थियो किनभने 2 इक्वल पार्ट्समा डिभाइड गर्थ्यो मिडियनले भने यो क्वार्टाइलले चाहिँ को इक्वल पार्ट्समा डिभाइड गर्छ त्यो भएर कि n+1/4 भन्ने आउँछ त्यहाँ ts आइटम नै हो त्यो पनि है त्यो भएर प्रोसेस एक्ज्याक्टली सेम छ यो के भन्छ डिस्क्रिट र कन्टिन्युअस सिरिजमा यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ मिडियनको लागि भने यिनीहरुको लागि पनि चाहिन्छ है एक्ज्याक्टली सेम प्रोसेसबाट जानुपर्ने हुन्छ त्यो भएर यसको फर्मुला चाहिँ म अर्को क्लासमा गराउँछु भोलिको क्लासमा है अनि त्यो फर्मुलाहरु लेखिसकेपछि अनि बल्ल हामी न्यूमेरिकलमा जान्छौं ल अब आजलाई चाहिँ हामी यति नै गर्नु पर्छ है